नमस्कार सबैजनालाई। सुरु गरौँ क्यापिटल बजेटिङबाट। क्यापिटल बजेटिङ हाम्रो फाइनेन्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसले मिनिमम 20 देखि 30 मार्क्ससम्म कभर गर्न सक्छ हाम्रो इक्जाममा। यो यत्तिकै एप्लिकेबल हुन्छ बीबीए, बीबीएस, बीबीए फाइनेन्स अनि त्यसपछि बीबीएम सबैको लागि। सुरु गरौँ क्यापिटल बजेटिङको कन्सेप्टबाट। क्यापिटल बजेटिङ डिसिजन भनेको चाहिँ के हो त भन्ने कुरा हुन्छ। क्यापिटल बजेटिङ डिसिजन भनेको कुनै पनि एउटा लङ टर्म प्रोजेक्ट चाहिँ अन्डरटेक गर्ने कि नगर्ने भनेर गरिने एउटा निर्णयलाई नै के भनिन्छ? क्यापिटल बजेटिङ डिसिजन भनिन्छ। मतलब कि कुनै पनि एउटा लङ टर्म प्रोजेक्टमा हात हाल्ने कि नहाल्ने भनेर गरिने एउटा डिसिजनलाई नै के भनिन्छ? क्यापिटल बजेटिङ डिसिजन भनिन्छ। अब हामी कसरी पढ्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ आज क्यापिटल बजेटिङको बेसिक कन्सेप्टहरू पढ्छौँ र त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यापिटल बजेटिङको जुन हाम्रो क्वेसन आउँछ इक्जाममा त्यो क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू हेर्छौँ। 20 मार्क्सको जुन एउटा ठुलो केस स्टडी भनेर एउटा ठुलो क्वेसन आउँछ त्यो 20 मार्क्सको क्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो क्वेसनहरू सल्भ गर्छौँ है त। क्यापिटल बजेटिङ डिसिजन एकदम के हुन्छ? ह्युज इन्भेस्टमेन्ट लाग्छ क्यापिटल बजेटिङ डिसिजनको, यो क्यापिटल बजेटिङ यो प्रोजेक्टको लागि। र बाँकी अरू थ्योरीहरू त तपाईँले बुकबाट पढ्न सकिहाल्नुहुन्छ। क्यापिटल बजेटिङ, अब क्यापिटल बजेटिङ डिसिजन गर्ने टेक्निकहरू हामीसँग के छ त त्यो हेरौँ। क्यापिटल बजेटिङ डिसिजन चाहिँ टेक्निकहरू भनेको हामीसँग कतिवटा छ? 6वटा छ। हाम्रो बुकमा चाहिँ 6वटा छ। एउटा हुन्छ पेब्याक पिरियड अथवा यसलाई के भनेर पनि भनिन्छ? सिम्पल पेब्याक पिरियड है। कस्तो रे? यस सिम्पल पेब्याक पिरियड पनि भन्छ। र अर्को हुन्छ डिस्काउन्टेड पेब्याक पिरियड, अर्को हुन्छ एनपिभी नेट प्रेजेन्ट भ्यालु, अर्को हुन्छ आइआरआर इन्टरनल रेट अफ रिटर्न, अनि अर्को हुन्छ पिआई भनेको प्रफिटेबिलिटी इन्डेक्स। अब यो सबै डिसिजन यो सबै टेक्निकको चाहिँ कसरी डिसिजन गर्ने त नि भन्ने कुरा चाहिँ हेर्नको लागि अब हामी एउटा इक्जाम्पल लिएर सुरु गरौँ है त। इक्जाम्पल यहाँ तपाईँको स्क्रिनमा छ। इयर छ, क्यास फ्लो छ, 0 थियो भनेको बिगिनिङमा चाहिँ हाम्रो के हुन्छ? 10,000 चाहिँ लगानी लगायौँ। त्यसपछि चाहिँ इयर 1को क्यास फ्लो भनेको 4,000, 2को भनेको 5,000 र 3को भनेको 8,000 इक्वेसन भयो। अब यसको लागि चाहिँ सबैभन्दा पहिला हेरौँ पेब्याक पिरियड। पेब्याक पिरियड भनेको मिनिङ के हो बुझौँ है त पेब्याक पिरियड। त्यसपछि फर्मुला हेरौँ कसरी सल्भ गर्ने त्यसरी हेरौँला। पेब्याक पिरियडको मिनिङ भनेको कस्तो हुन्छ? कुनै पनि एउटा प्रोजेक्टमा लगानी गरेको हाम्रो जुन खर्च छ त्यो लगानी चाहिँ कहिले उठ्छ त नि, कति समयमा उठाउन सकिन्छ त्यो प्रोजेक्टबाट भन्ने कन्सेप्टलाई नै के भनिन्छ? पेब्याक पिरियड। कति समयमा चाहिँ त्यो प्रोजेक्टमा लागेको खर्च चाहिँ त्यो प्रोजेक्टले रिटर्न गर्छ हो, त्यो समयलाई के भन्छ? पेब्याक पिरियड। अब पेब्याक पिरियड निकाल्ने फर्मुला भनेको के छ? मिनिमम इयर्स प्लस अनकभर्ड कस्ट डिभाइड बाई क्यास फ्लो ड्युरिङ द इयर। यो भनेको जस्तै कस्तो भन्दा मिनिमम इयर्स भनेको कति त? मिनिमम इयर्स भनेको जस्तै हामीलाई चाहिँ यो प्रोजेक्टमा लागेको कति छ? यो प्रोजेक्टमा लागेको त 10,000 हो, खर्च लागेको 10,000 हो। अब यो 10,000 चाहिँ रिकभर गर्नको लागि फर्स्ट इयरमा 4,000 रिकभर गरियो र सेकेन्ड इयरमा 5,000 रिकभर गरियो भनेपछि टोटल कति भयो? 9,000 त रिकभर गरियो। अब हामीले रिकभर गर्न बाँकी कति भयो? 1,000 बाँकी भयो। तर थर्ड इयरमा चाहिँ फेरि 8,000 रिकभर हुन्छ, टोटल गर्दा 17,000 रिकभर हुन्छ। हामीलाई पेब्याक पिरियड भनेको त टोटल 10,000 मात्र रिकभर हुनलाई कति समय लाग्छ भन्नु नै हो। 17,000 रिकभर हुनलाई कति समय लाग्छ भन्नु त पेब्याक पिरियड होइन। भनेपछि 10,000 रिकभर हुनलाई चाहिँ कति टाइम लाग्छ भन्नु नै चाहिँ के हो? पेब्याक पिरियड हो। भनेपछि मिनिमम 2 इयर्स त लाग्यो किन भन्दा यहाँ चाहिँ 9,000 मात्र उठेको छ। 2 इयर्स त मिनिमम 2 इयर्स त लाग्यो त्यही भएर 2 इयर्स यहाँ भयो। प्लस अब हामीलाई रिकभर गर्न कति बाँकी भयो त? 10,000मा 9,000 त यहाँबाट आइसक्यो, यी दुईवटा इयरबाट आइसक्यो भनेपछि बाँकी कति भयो? 1,000 मात्र बाँकी भयो होइन। यो भनेको कति हो? 10,000 माइनस 9,000। 9,000 भनेको 4,000 प्लस 5,000 गरेर 9,000। यो भनेको कति हुन्छ? 1,000 हो। भनेपछि अनकभर्ड कस्ट 1,000 भयो डिभाइड बाई क्यास फ्लो ड्युरिङ द इयर। तर यो वर्षमा आएको क्यास फ्लो चाहिँ हाम्रो कति हो? 8,000 आएको। यो गर्दाखेरि कति आउँछ? त्यो नै पेब्याक पिरियड हुन्छ है। यहाँ चाहिँ पेब्याक पिरियडमा चाहिँ एउटा के छ भन्दा पेब्याक पिरियडको एउटा ड्रब्याक्स भनेको पेब्याक पिरियडको इट इग्नोर्स टाइम भ्यालु अफ मनी। टाइम भ्यालु अफ मनी चाहिँ यहाँ इग्नोर हुन्छ है त। त्यसपछि अब अर्को हामी जान्छौँ केमा? डिस्काउन्टेड पेब्याक पिरियड। डिस्काउन्टेड पेब्याक पिरियड क्वेसन सेम छ। डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ के हुन्छ? टाइम भ्यालु चाहिँ कन्सिडर गरिन्छ। डिस्काउन्टेड पेब्याक पिरियड र सिम्पल पेब्याक पिरियडमा फरक के हो त भन्दाखेरि कन्सेप्ट दुइटैको एउटै हो, त्यही लगानी उठाउनलाई चाहिँ कति समय लाग्छ भन्नु नै के हो?
पेब्याक पिरियड हो, डिस्काउन्टेड पेब्याक पिरियड पनि त्यही नै हो, तर यहाँ चाहिँ के हुन्छ टाइम भ्यालु अफ मनी कन्सिडर गरिन्छ। जस्तै कस्ट अफ क्यापिटल भनेको हाम्रो कति छ 10%। हामीलाई यो पनि क्वेसनै हो, कस्ट अफ क्यापिटल क्वेसनमा दिएको हुन्छ, यो लेखेर अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नु। डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नको लागि के हुन्छ, हरेक क्यास फ्लोलाई पहिला चाहिँ के गर्नुपर्ने हुन्छ, हरेक इयरको क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्ने हुन्छ। 0th इयरमा लागेको भनेको हाम्रो 10,000 हो, त्यसपछि 1 2 3 इयरमा हेरौँ त फर्स्ट इयरमा हामीलाई क्यास फ्लो कति थियो 4,000, सेकेन्ड इयरमा 5,000, थर्ड इयरमा 8,000। यसरी चाहिँ के हुन्छ, यसरी चाहिँ अब यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याएको, यो त प्रेजेन्ट भ्यालुमै छ, 0th इयरको प्रेजेन्ट भ्यालुमै छ, अब यिनीहरूलाई प्रेजेन्ट भ्यालुमा ल्याएको। प्रेजेन्ट भ्यालु फ्याक्टर 0th इयरको प्रेजेन्ट भ्यालु फ्याक्टर 1 नै हुन्छ, र प्रेजेन्ट भ्यालु फ्याक्टर फर्स्ट इयरको 10% भनेपछि यसको चाहिँ प्रेजेन्ट भ्यालु टेबल हेर्नुपर्ने हुन्छ हजुरले, फाइनेन्सियल टेबल तपाईँसँग छ होला, ल हेर्नु है त फाइनेन्सियल टेबल कतिको इयर 1को 10%को दरले 10%को इयर 1को फ्याक्टर कति हुन्छ 0.9091 यहाँ छ है त, भने 0.9011 त्यस्तै 91। त्यसपछि सेकेन्ड इयर कति छ 0.826 भयो, त्यसपछि थर्ड इयरको 0.7513 हो। यसलाई चाहिँ मल्टिप्लाई गरौँ, प्रेजेन्ट भ्यालु कति आउँछ, यो मल्टिप्लाई गर्दाखेरि कति आयो, यति आयो। भनेपछि के भयो त, उता सिम्पल पेब्याक पिरियड निकाल्दाखेरि चाहिँ हामीले यो भ्यालु लिएर चाहिँ सिम्पल पेब्याक पिरियड निकाल्थ्यौँ भने, अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्दाखेरि चाहिँ यो भ्यालु लिएर डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नु पर्यो, जुन चाहिँ प्रेजेन्ट भ्यालु लिएर गर्नु पर्यो। त्यहाँ चाहिँ टाइम भ्यालु कम्प्लिटली इग्नोर गरेर जे क्यास फ्लो हुन्थ्यो त्यसैको बेसिसमा सिम्पल पेब्याक पिरियड निकालिन्थ्यो, तर यहाँ चाहिँ के हुन्छ टाइम भ्यालुलाई कन्सिडर गरेर प्रेजेन्ट भ्यालुमा निकाल्ने र जे प्रेजेन्ट भ्यालु हुन्छ त्यसको बेसिसमा डिस्काउन्टेड पेब्याक पिरियड निकाल्ने। अब निकाल्ने भनेको मिनिमम इयर्स कसरी त, अघि भने जस्तै मिनिमम इयर्स भनेको हामीलाई रिकभर गर्नुपर्ने कति 10,000, तर फर्स्ट इयरमा कति हुँदो रहेछ 36.4 हुँदो रहेछ। त्यसपछि सेकेन्ड इयरमा कति भयो 4132 भयो, थर्ड इयरमा कति भयो 60104 भयो। भनेपछि त टोटल त कति हुन्छ 3636.4 प्लस 4132 प्लस 6010.4 यो गर्दाखेरि कति हुन्छ 13778.8 आउँछ। भनेपछि हामीलाई रिकभर गर्नुपर्ने कति मात्र, हामीले त रिकभर गर्नुपर्ने 10,000 मात्र। भनेपछि मिनिमम कति इयर्स त लाग्यो यो दुईटा जोड्दा कति हुन्छ 7768.4 आउँछ। भनेपछि त मिनिमम 2 इयर्स त लाग्यो, अब बाँकी 2 इयर्स त लाग्यो, अब बाँकी रिकभर गर्नलाई कति बाँकी छ त, रिकभर गर्नलाई 10,000 हो रिकभर गर्नुपर्ने, त्यसमा कति रिकभर भइसक्यो 7768.4 त रिकभर भइसक्यो। भनेपछि बाँकी रिकभर गर्न कति आउँदो रहेछ त, कति रहेछ त 2231.6 ओके। तर यसको क्यास फ्लो चाहिँ कति हो, इयरको क्यास फ्लो चाहिँ 6010.4 ठिक छ नि। भनेपछि यो दुईटा जोड्दा कति आउँछ 2.37 आउँछ। यो नै के भयो डिस्काउन्टेड पेब्याक पिरियड भयो। जस्ट के रहेछ त भन्दा टाइम भ्यालुलाई कन्सिडर गर्ने रहेछ, टाइम भ्यालुलाई कन्सिडर गरेर प्रेजेन्ट भ्यालुमा ल्याउने र प्रेजेन्ट भ्यालुमा ल्याइसकेपछि अगाडि सिम्पल पेब्याक पिरियड जसरी निकालेको थियो त्यसरी निकाल्ने। फर्मुला याद गर्दा हुन्छ तपाईँले, याद नगर्न पनि त सकिन्छ। मिनिमम इयर्स कति छ डिभाइड बाई प्लस अनकभर्ड कस्ट डिभाइड बाई क्यास फ्लो ड्युरिङ द इयर। यो खासै फर्मुला याद गर्नु पर्दैन, तर इक्जाममा छिटो हुन्छ यो फर्मुला याद गरेकै राम्रो है। त्यसपछि अर्को हामीसँग टेक्निक छ एनपिभी भनेको चाहिँ के हो त बुझौँ है त फेरि। एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु, के भन्छ र एनपिभीलाई नेट प्रेजेन्ट भ्यालु है त। अब एनपिभीको बेसिसमा डिसिजन लिने हो, कसरी एनपिभीको बेसिसमा क्यापिटल बजेटिङ प्रोजेक्टहरू चाहिँ क्यापिटल बजेटिङ लङ टर्म प्रोजेक्टहरू चाहिँ कसरी डिसिजन लिन्छ त भन्दा, यदि कुनै पनि प्रोजेक्टको एनपिभी पोजिटिभ छ भने त्यो प्रोजेक्ट एक्सेप्ट गरिन्छ, यदि कुनै पनि प्रोजेक्ट जसको एनपिभी नेगेटिभ छ भने त्यो प्रोजेक्ट रिजेक्ट गरिन्छ। म्याक्सिमम क्यापिटल बजेटिङ डिसिजनहरू चाहिँ हामीले एनपिभीकै बेसिसमा लिन्छ। एनपिभी भनेको सबभन्दा इम्पोर्टेन्ट है त। अब एनपिभी भनेको चाहिँ के हो त, फर्मुला के हो त एनपिभी भनेको, एनपिभीको फर्मुला भनेको एनपिभी इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो है। यसलाई नै के भन्छ एनपिभी, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो लाई के भनिन्छ एनपिभी। एनपिभी पोजिटिभ आयो भने प्रोजेक्ट एक्सेप्ट गर्ने, नेगेटिभ आयो भने प्रोजेक्ट रिजेक्ट गर्ने। अब हेरौँ त एनपिभी प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको त्यो माथिको इक्जाम्पलमा जाउँ, अघिको इक्जाम्पलमा जाउँ ओके। यो इक्जाम्पलमा जाँदाखेरि प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको त के हो, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको त क्यास इनफ्लो यो हो होइन, 4,000 5,000 8,000 हो कि नै। अब यसको प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि कति भयो यो र यो तिनवटा भयो नि त। यसको सम भनेको कति हुन्छ 13 अघि हामीले जोडेको नि त 13,778.8 हो कि नै हो। भनेपछि प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको कति हो त्यति आयो, माइनस प्रेजेन्ट भ्यालु यो 13,778.8। त्यसपछि प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेको कति छ त, कति क्यास आउटफ्लो त 10,000 हो सुरुमा लागेको लगानी होइन। भनेपछि प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेपछि यो दुईवटा घटाउँदाखेरि कति आयो हेर्नुहोस् त प्लस 3778.8 आयो। भनेपछि यो प्रोजेक्टबाट के आयो त एनपिभी चाहिँ यो प्रोजेक्टको के रहेछ त, यो जुन हाम्रो यो खालको प्रोजेक्ट छ नि जसमा यस्तो खालको क्यास फ्लो लाग्छ नि यो हो, त्यो प्रोजेक्टको चाहिँ एनपिभी पोजिटिभ रहेछ, त्यही भएर यो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि। त्यसपछि अर्को हुन्छ प्रफिटेबिलिटी इन्डेक्स, अनि त्यसपछि आइआरआर गरौँला है त। प्रफिटेबिलिटी इन्डेक्स PROFITABILI
प्रफिटेबिलिटी इन्डेक्स। के हो त प्रफिटेबिलिटी इन्डेक्स भनेको? प्रफिटेबिलिटी इन्डेक्स भनेको पनि एनपिभी जस्तै हो। प्रफिटेबिलिटी इन्डेक्सको बेसिसमा कसरी डिसिजन लिने त भन्दा यदि प्रफिटेबिलिटी इन्डेक्स 1 भन्दा धेरै आउँछ भने, यदि प्रफिटेबिलिटी इन्डेक्स 1 भन्दा धेरै छ भने एक्सेप्ट द प्रोजेक्ट, र यदि प्रफिटेबिलिटी इन्डेक्स लेस देन 1 छ भने रिजेक्ट द प्रोजेक्ट। यदि प्रफिटेबिलिटी इन्डेक्स ट्याक्कै 1 छ भने आर्बिट्रेरी भयो, यसमा चाहिँ जे पनि गर्न सकिन्छ है। जस्तै एनपिभी पनि माथि एनपिभी पनि ट्याक्कै 0 थियो भने चाहिँ के गर्ने, एनपिभी पनि 0 थियो भने प्रोजेक्ट चाहिँ एक्सेप्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ है त। प्रफिटेबिलिटी इन्डेक्सको फर्मुला चाहिँ के रहेछ त हेरौँ त। प्रफिटेबिलिटी इन्डेक्सको फर्मुला भनेको चाहिँ के छ, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो डिभाइड बाई प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो। एनपिभीको के थियो, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो थियो। ओके, अघि क्यास इनफ्लो हामीले प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो हामीले कति निकालेका छौँ हेरौँ त। यो हो कि नै, यसको समेसन भनेको कति हो, यो ठिक छ, डिभाइड बाई प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेको 10,000, यो भनेको कति आयो 1.37। भनेपछि यो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने, गर्ने, किन भन्दा 1 भन्दा धेरै छ। यो प्रोजेक्ट पनि के गर्ने, एक्सेप्ट गर्ने। प्रफिटेबिलिटी इन्डेक्सको बेसिसमा पनि एक्सेप्ट गर्ने, एनपिभी बेसिसमा पनि एक्सेप्ट गर्ने। अब त्यसपछि आउँछ आइआरआर। आइआरआर भनेको चाहिँ के हो, सबैभन्दा पहिला आइआरआर भनेको बुझौँ है त। अनि त्यसपछि आइआरआर कसरी निकाल्ने हेरौँ ल। आइआरआर चाहिँ अलि इम्पोर्टेन्ट छ, ध्यान दिएर हेरौँ है। आइआरआर भनेको के हो, आइआरआर भनेको एउटा रेट हो। आइआर इज द रेट एट विच एनपिभी इज इक्वल टु 0। त्यस्तो एउटा रेट जसले चाहिँ एनपिभीलाई चाहिँ के बनाउँछ, 0 बनाउँछ अरे। अथवा त्यस्तो रेट जसले चाहिँ के हुन्छ, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो हुन्छ अरे। त्यसलाई चाहिँ आइआरआर भनिन्छ। जहाँ चाहिँ इनफ्लो इज इक्वल टु आउटफ्लो हुन्छ, त्यस्तो रेटलाई चाहिँ आइआरआर भनिन्छ। ल अब आइआरआर निकाल्ने कसरी भन्ने कुरा हुन्छ। त्योभन्दा पहिला आइआरआरको बेसिसमा डिसिजन कसरी दिने त हेरौँ है त। आइआरआरको बेसिसमा डिसिजन दिने भनेको कसरी हुन्छ, यदि आइआरआर चाहिँ के हुन्छ, यदि आइआरआर ग्रेटर देन, यदि आइआरआर के छ, ग्रेटर देन कम्पनीको कस्ट अफ क्यापिटल। कम्पनीको कस्ट अफ क्यापिटल जुन हामीले क्वेसनमा दिन्छ, त्यो कस्ट अफ क्यापिटल भन्दा आइआरआर धेरै छ भने त्यो यसमा, यस्तो केसमा चाहिँ एक्सेप्ट द प्रोजेक्ट, एक्सेप्ट गर्ने। र यदि आइआरआर के छ, सानो छ कस्ट अफ क्यापिटल भन्दा भने त्यस्तो केसमा चाहिँ के गर्ने, रिजेक्ट गर्ने प्रोजेक्टलाई है त। आइआरआरको बेसिसमा डिसिजन यसरी गरिन्छ। यो कुराहरू थ्योरीमा सोद्धाखेरि पनि तपाईँले लेख्न सक्नुहुन्छ छैन, लेख्नै पर्छ है त। त्यसपछि अब हेरौँ आइआरआर निकाल्ने कसरी। आइआरआर निकाल्ने हामीसँग दुईवटा केस हुन्छ। फर्स्ट केस हुन्छ इक्वल क्यास फ्लो, सेकेन्ड केस हुन्छ अनइक्वल क्यास फ्लो। यदि हामीसँग क्यास फ्लोहरू चाहिँ इक्वल छन् भने आइआरआर कसरी निकाल्ने, यदि अर्को केस के छ, क्यास फ्लोहरू चाहिँ अनइक्वल छन् भने कसरी निकाल्ने। एउटा इक्वल क्यास फ्लो हेरौँ सुरुमा, त्यसपछि अनइक्वलको हेरौँ है त। जस्तै क्वेसन के भयो, 0 1 2 3 क्यास फ्लो भनेको 10,000 4,000 4,000 4,000 यसरी भयो होइन। अब भनेपछि आइआरआर निकाल्ने हामीसँग कसरी हुन्छ त हेरौँ है त। अलिकता छिटो भयो होला, तर के हुन्छ भन्दा यो चाहिँ इक्जामको लागि एकदम रिभिजनरी भिडियो टाइपको हो। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ छिटो भयो भने अलिअलि कन्सेप्टहरू तपाईँलाई थाहा नै छ होइन। थाहा नभए पनि यहाँ सबै कुराहरू छ, तपाईँको रिभाइज चाहिँ एकदम राम्रोसँग रिभाइज हुन्छ। यो चाहिँ जतिसक्दो छिटो नै गरेको हुन्छ, किन भन्दा धेरै टाइम हामी सकेसम्म चाहिँ क्वेसनमै धेरै टाइम लगाउँला क्या, यसमा भन्दा पनि है त। ओके, आइआरआर निकाल्नु त फर्स्ट केसमा चाहिँ के छ भन्दा इक्वल क्यास फ्लो। इक्वल क्यास फ्लोको बेसिस क्यास फ्लो हुँदा आइआरआर कसरी निकाल्ने, सबैभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ, फ्याक्टर निकाल्नुपर्छ। के हो नि फ्याक्टर भनेको, फ्याक्टरको फर्मुला हुन्छ इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई एनुअल क्यास फ्लो। इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई एनुअल क्यास फ्लो भनेको फ्याक्टर हो। अब इनिसियल इन्भेस्टमेन्ट भनेको हाम्रो कति, 10,000 डिभाइड बाई एनुअल क्यास फ्लो भनेको हरेक वर्ष आउने क्यास फ्लो भनेको त कति हो, हरेक वर्ष आउने त 4,000 हो। भनेपछि फ्याक्टर कति रहेछ, 2.5 रहेछ हो। अब चाहिँ के गरौँ त भन्दा यो 2.5 जुन छ फ्याक्टर, अब यसलाई चाहिँ पिबिआइएफए टेबलमा हेरौँ। अब यो चाहिँ केमा हेर्नुपर्ने हुन्छ, एनुटी टेबलमा हेर्नुपर्ने हुन्छ। किन भन्दा हामीले चाहिँ यहाँ चाहिँ एनुअल क्यास फ्लो लिएका छौँ कि यो जस्तै यता चाहिँ नि हामीले के गरेका थियौँ, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हेर्थ्यौँ, एनुटी हेरेको थिएनौँ। किन भन्दाखेरि यहाँ हरेक इयरको इन्डिभिजुअल फ्याक्टर निकालिरहेको छ। तर यहाँ चाहिँ के छ भन्दा ओभरअलको हरेक के अरे इन्डिभिजुअल इयरको ननिकालिकन के हुन्छ, ओभरअलमा एउटा क्यास फ्लोको निकालिएको हुन्छ, एउटा क्यास फ्लोको निकालेको छ एनुटीको। त्यही भएर चाहिँ यहाँ चाहिँ एनुटी फ्याक्टर हेर्नुपर्ने हुन्छ। ओके, एनुटी फ्याक्टर हेर्दाखेरि हेरौँ त कति आउँदो रहेछ, यो के अरे 2.5 हेरौँ त। 2.5 को चाहिँ पिबिआइएफ टेबलमा हेर्दाखेरि 2.5 चाहिँ कतिमा लाइज गर्दो रहेछ, कति वर्ष, 3 वर्षमा 2.5 है त। एनुटी फ्याक्टर हेरौँ है त। यो खोल्नु त फाइनेन्सियल टेबल। .5 कतिमा लाइज गर्छ है त। जस्तै 3 इयरको नि, ल हेर्दै जाउँ। 3 इयरको 2.5 यहाँ छ कति छ, 2.57 2.53 2.48 भनेपछि कति रहेछ, 2.5 त कहाँको बिचमा छ,
यहाँतिर छ भनेको 9% र 10% को बिचमा छ 2.5 यहाँ चाहिँ 2.53 छ यहाँ चाहिँ 2.48 छ भनेपछि त 2.5 चाहिँ कतिमा छ 9 र 10% को बिचमा लाइज गर्दो रहेछ ट्याक्क 9% मा पनि भएन ट्याक्क 10% मा पनि भएन भनेपछि पीबीआईएफ टेबल हेर्दाखेरि चाहिँ 2.5 चाहिँ यो जुन हामीले निकालेको फ्याक्टर छ यो फ्याक्टर भनेको कसरी निकालेको इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाइ एनुअल क्याश फ्लो यो गर्दाखेरि जुन फ्याक्टर आयो यो फ्याक्टर कतिमा लाइज गर्दो रहेछ हेरौँ 9% र 10% मा लाइज गर्दो रहेछ भनेपछि त ट्याक्कै कुनै एउटा रेट त स्पेसिफिक एउटा रेट त आएन अब हामीले चाहिँ एउटा स्पेसिफिक रेट चाहिँ कति हो त नि 2.5 फ्याक्टर भएको स्पेसिफिक रेट 2.5 फ्याक्टर दिने स्पेसिफिक रेट कति हो त नि त्यो निकाल्नु नै के हो आइआरआर निकाल्नु हो भनेपछि त्यसलाई कसरी निकाल्ने त भन्दा इन्टरपोलेसन फर्मुला भन्ने छ इन्टरपोलेसन गर्यो भने त्यो आइआरआर निकाल्न सकिन्छ है त इन्टरपोलेसन गरौँ त आइआरआर इज इक्वल टु के हुन्छ आइआरआर इन्टरपोलेसन को फर्मुला लोअर रेट प्लस फ्याक्टर रेट लो रेट माइनस डिजायर्ड फ्याक्टर डिवाइड बाई फ्याक्टर रेट लो रेट माइनस फ्याक्टर रेट हाई रेट इन्टु हाई रेट माइनस लो रेट है त भनेपछि अब लोअर रेट त हामीसँग 9% हो फ्याक्टर रेट लो रेट भनेको चाहिँ जस्तै फ्याक्टर रेट लो रेट भनेको के हो त भन्दाखेरि हाम्रो जुन यो लोअर रेट भनेको यो 2.5 चाहिँ कतिमा लाइज गर्यो 9% देखि 10% मा लाइज गर्यो हो कि नै हो भनेपछि लोअर रेट भनेको कुन भयो 9% भयो हाई रेट भनेको कुन भयो 10% भयो 9% मा फ्याक्टर चाहिँ कति रहेछ त हेरौँ न त 9% मा फ्याक्टर 9% मा फ्याक्टर चाहिँ कति रहेछ 2.5313 र 10% मा फ्याक्टर चाहिँ कति छ 2.4869 9% मा फ्याक्टर कति छ 2.5313 10% मा फ्याक्टर कति छ 2.4869 भनेपछि अब यही कुराहरू चाहिँ यहाँ लगायौँ भने के हुन्छ यो फ्याक्टर रेट लो रेट माइनस डिजायर्ड फ्याक्टर भनेको हाम्रो कति हामीले त खासमा 2.5 भन्ने जुन फ्याक्टर छ त्यो चाहिँ हाम्रो के हो डिजायर्ड फ्याक्टर हो 2.5 भन्ने जुन फ्याक्टर छ त्यो फ्याक्टरको स्पेसिफिक रेट निकाल्न लागेको ट्याक्क कुन रेटमा लाइज गर्छ हो त्यो रेट नै के हो आइआरआर हो तर 2.5% चाहिँ त्यो स्पेसिफिक रेटमा लाइज गरेन कुनै पनि एउटा रेटमा लाइज गरेन 9% र 10% को बिचमा लाइज गर्यो त्यसै कारणले गर्दा अब हामी चाहिँ इन्टरपोलेसन गरेर त्यो रेट निकाल्न खोज्दैछौँ है त भनेपछि यो फर्मुलामा पुट गरौँ एन्सर माथिको भ्यालुहरू यसरी पुट गर्दाखेरि कति आउँदो रहेछ 9.7% आउँदो रहेछ हो यो नै के भयो आइआरआर भयो है त भनेपछि इक्वल क्याश फ्लोको बेसिसमा चाहिँ आइआरआर निकाल्नको इक्वल क्याश फ्लो छ भने आइआरआर कसरी निकाल्ने त इक्वल क्याश फ्लोमा आइआरआर निकाल्नको लागि हेरौँ है त स्टेपहरू हेर है ल फुल फ्लेजमा यसरी हेरौँ फर्स्ट स्टेप भनेको के हुन्छ फ्याक्टर निकाल्ने भनेको इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाइ एनुअल क्याश फ्लो गरेपछि फ्याक्टर आउँछ त्यसपछि प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टरमा हेर्ने एउटा टेबलमा हेर्ने र टेबलमा हेरिसकेपछि के हुन्छ टेबलमा हेरिसकेपछि त्यो फ्याक्टर कतिमा लाइज गर्दो रहेछ हेरौँ दुईटा रेट निस्किन्छ र त्यो दुईटा रेटको फ्याक्टरहरू त्यो दुईटा रेटको फ्याक्टर कति हो भनेर यहाँ यसरी टिपौँ र इन्टरपोलेसन गरेपछि के हुन्छ आएर निक्लिहाल्छ है त रिमेम्बर के गर्ने भन्दा एन्युटी फ्याक्टर हेर्ने एन्युटी टेबल हेर्ने हो है एन्युटी टेबल हेर्ने है त र अब तपाईलाई यदि यो फ्याक्टरवाला फर्मुला चाहिँ कसरी आएको भन्ने कुरा चाहिँ यसो जान्न मन छ भने म भनिदिन्छु है त कसरी आएको भन्दाखेरि जस्तै हाम्रो के हुन्छ आइआरआर भनेको के हो आइआरआर भनेको एउटा रेट हो जहाँ चाहिँ के हुन्छ एनपिभी इज इक्वल टु 0 हुन्छ है आइआरआर भनेको के हो एनपिभी इज इक्वल टु 0 हुने रेट हो और एनपिभी भनेको के हो प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो इज इक्वल टु 0 भयो और प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो यो त पहिले पनि भनेका थियौँ आइआर इज द रेट एट विच प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो अथवा आइआर इज द रेट एट विच एनपिभी इज इक्वल टु 0 होइन त अब यसमा हेरौँ त प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको के हो प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको के हो हरेक वर्ष आउने क्यास इनफ्लो हामीले त यहाँ त इक्वल क्यास फ्लो एजुम गरेका छौँ इक्वल क्यास फ्लोको के छ भनेपछि हरेक वर्ष आउने क्यास फ्लो एनुअल क्यास फ्लो इन्टु एउटा एन्युटी फ्याक्टर हो कि नै यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनको लागि के हुन्छ एउटा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी यो भने इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी यो भने कति पर्सेन्ट कुनै एउटा R% होला अथवा अनि टी इयर्स होला हैन टी इयर्स इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेको के हो त्यो इनिशियल इन्भेस्टमेन्ट हैन त यसरी गर्दाखेरि यो भनेको के त के हो यो भनेको त फ्याक्टर हो हामीले बुकमा हेरेको नि त यो त R% टी इयर्स नै त हो नि बुकमा हेरेको नि यो फाइनान्शियल टेबलमा हेरेको नि यो भनेको के हो फ्याक्टर हो और यसलाई नै फ्याक्टर नाम दिएको हो के यसलाई नै फ्याक्टर यो उसलाई नै फ्याक्टर प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हैन और फ्याक्टर इज इक्वल टु कति भयो त फ्याक्टर इज इक्वल टु कति भयो त इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाइ एनुअल क्यास फ्लो भएन त यो फर्मुला डेरिभेसन हो यही हो है डेरिभेसन चाहिन्छ भने तर एक्जाममा चाहिँ त यो चाहिँदैन एक्जाममा चाहिँ जस्ट यति याद गर्दा हुन्छ
अब हामी जाउँ त्यसो भए अनइक्वल क्यास फ्लोको केसमा आइआरआर कसरी निकाल्ने। अनइक्वल क्यास फ्लोको केसमा आइआरआर कसरी निकाल्ने भन्ने केसमा चाहिँ थोरै लामो छ, थोरै केही स्टेपहरू अलि धेरै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले सुरुमा गर्दाखेरि अलि अप्ठ्यारो लाग्न सक्छ, एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने त्यो पनि अप्ठ्यारो छैन है त। बुझौँ पहिला अनइक्वल क्यास फ्लो क्वेसन हेरौँ। अगाडि हाम्रो एउटा छ मास्टर क्वेसन हैन, यो त हाम्रो मास्टर क्वेसन भयो नि त, जहाँबाट हामीले चाहिँ सिम्पल पेब्याक पिरियड निकाल्यौँ, डिस्काउन्टेड पेब्याक पिरियड निकाल्यौँ, एनपिभी निकाल्यौँ, पिआई निकाल्यौँ। अब आइआरआर पनि निकाल्छौँ अनइक्वल क्यास फ्लोलाई केसमा। ल यो क्वेसन यही नै भयो, तपाईँलाई थाहा नै छ। अब यसमा चाहिँ कसरी गर्ने है त। अब हाम्रो त अब के भएको थियो भन्दाखेरि यहाँ त हरेक वर्ष सेम क्यास फ्लो थियो हो कि नै, हरेक वर्ष सेम क्यास फ्लो थियो अघिको केसमा। तर यो केसमा त हरेक वर्ष के छ, डिफ्रेन्ट क्यास फ्लो छ। अब डिफ्रेन्ट क्यास फ्लो भइसकेपछि थोरै जुम गरिदिन्छु है त। अब हरेक वर्ष डिफ्रेन्ट क्यास फ्लो भइसकेपछि त हामीले के गर्नुपर्ने हुन्छ, एउटा एभरेज फर्स्टमा के गर्नुपर्ने हुन्छ, एभरेज एनुअल क्यास फ्लो भनेर निकालौँ है त। हरेक क्यास फ्लोहरू जोडौँ, क्यास फ्लोहरू हरेक इयरका 4000, 5000, 8000 डिभाइड बाई 3 गर्दाखेरि कति भयो, 5666.7 है त। चाहिँ एभरेज एनुअल क्यास फ्लो भनेको कति आयो, यति आयो। अब यसपछि हामीले के गरेको थियौँ, उता फ्याक्टर निकालेको थियौँ, तर यता चाहिँ के हुन्छ, फेक फ्याक्टर भनिन्छ। यो फेक भन्ने नाम लेख्नु होला है त। फेक फ्याक्टर किन भनेको, किन भन्दा यो पनि त फेक क्यास फ्लो हो नि त, यो पनि त रियल क्यास फ्लो त होइन नि त। यो त एभरेज गरेर एउटा फेक क्यास फ्लो पो गरेको हो त, रियल क्यास फ्लो त यो होइन नि त। रियल क्यास फ्लो त 4000, 5000, 8000 हुन्, क्यास फ्लो फेक भएपछि फ्याक्टर पनि त फेक भयो नि त। भनेपछि फेक फ्याक्टर इज इक्वल टु के छ फर्मुला, इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई एभरेज एनुअल क्यास फ्लो। यो भनेको यो 10,000 इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई क्यास फ्लो भनेको कति, यो क्यास फ्लो गर्दाखेरि कति आयो, फेक फ्याक्टर भनेको कति आयो, यति आयो। अब त्यसको लागि चाहिँ अब फेक फ्याक्टर आयो 1.7647। न अब के गरौँ, पिभिआइएफए टेबलमा हेरौँ। पिभिआइएफए टेबलमा हेरिसकेपछि यो फ्याक्टर चाहिँ कतिमा लाइज गर्छ भनेर हेरौँ है त। पिभिआइएफए टेबल हेरौँ, कति छ फ्याक्टर, 1.7647 ल हेरेर जाउँ त। 3 इयर्सको हो नि, फेरि 3 इयर्सको है, के भन्दा प्रोजेक्टको लाइफ 3 इयर्स छ, प्रोजेक्टको लाइफ 3 इयर्स छ नि त। 1 2 3 3 इयर्ससम्म चाहिँ क्यास फ्लो दिन्छ, त्यसपछि प्रोजेक्ट सकिन्छ होइन। भनेपछि 3 इयर्सको बेसिसमा हेर्दै जाँदाखेरि 1.7647 कति रेटमा लाइज गर्दो रहेछ हेरौँ त ल। सबै यो 2 को लाइनमा छ। हेरौँ त 32% लाइज गर्दो रहेछ, 1.7647 र 1.7663 भनेपछि 32% लाइज गर्दो रहेछ हो कि नै, देखियो नि है। भनेपछि 32% लाइज गर्दो रहेछ भनेपछि त अब के भयो, यहाँ चाहिँ थोरै एक्स्ट्रा स्टेपहरू चाहिँ गर्नुपर्ने हुन्छ। 32% लाइज गर्दो रहेछ त्यो फ्याक्टर भनेपछि अब के हुन्छ भन्दा अघिको जस्तो यहाँ चाहिँ सिधै कम्पेयर गर्दै पढ्नु होला है यो दुईवटा केसलाई। यहाँ चाहिँ सिधै दुईवटा केसमा फ्याक्टर निकालेर इन्टरपोलेसन गर्न सकेको थियो, दुईवटा रेटमा फ्याक्टर निकालेर इन्टरपोलेसन गर्न सकेको थियो भने यहाँ चाहिँ के हुन्छ भन्दा यो फेक फ्याक्टर हो, यो फेक क्यास फ्लो हो। त्यसै कारणले गर्दा यो जुन 32% आएको हुन्छ यो पनि के हुन्छ, यो पनि रियल हुँदैन। त्यही भएर चाहिँ के गर्नुपर्ने हुन्छ, 32% भन्दा तल, थोरै तल चेक गर्नुपर्ने हुन्छ एनपिभी निकालेर, थोरै तलको रेटमा एनपिभी निकालेर चेक गर्नुपर्ने हुन्छ है त। एनपिभी एनपिभी निकालेर चेक गर्नुपर्ने हुन्छ, योभन्दा 32% भन्दा थोरै तलको रेटमा। भनेपछि थोरै तलको रेट भनेपछि हामी कति लिगौँ त, 30% लिगौँ न त होइन त। 32 भन्दा तल 30 नै त छ, 31 पनि छ, 29 पनि छ। तर हामी चाहिँ के गर्छौँ, यस्तै यो 5 को मल्टिपलको लिन्छौँ नि त। ल ठिक छ, 5 को मल्टिपलको लिँदाखेरि एनपिभी 30%मा एनपिभी निकालौँ। यदि यहाँ 29 आएको भए कतिमा लिनुहुन्थ्यो तल, 25 है त। एनपिभी एट द रेट अफ 30% को बेसिसमा एनपिभी निकालौँ त। एनपिभी निकाल्दाखेरि के आयो, क्यास इयर क्वेसनमा दिएको छ, क्यास फ्लो क्वेसनमा दिएको छ। एनपिभी निकाल्ने अघि हामीले टेक्निक सिकिसकेको, प्रेजेन्ट भ्यालु फ्याक्टर एट द रेट अफ 30%, प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्यौँ र प्रेजेन्ट भ्यालु निकाल्यौँ। र प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो भनेको यो 3टा हो, प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेको यो हो। भनेपछि यो 3टाको जोड गर्दा कति आउँछ, त्यो माइनस 10,000। यो 3टाको जोड कति आउँछ हेरौँ है त। 3076.8 प्लस 2958.5 प्लस 3641.6, यो गर्दाखेरि कति आउँछ, 9676.9। अनि प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो यति रहेछ, प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो 10,000 रहेछ। भनेपछि प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो कति आउँछ, माइनस आउँछ 323.1। ओहो, भनेपछि यो 30%मा चाहिँ एनपिभी के आयो, नेगेटिभ आयो। तर हामीलाई यहाँ आएर निकाल्नलाई त के चाहिएको, एनपिभी त 0 बनाउन खोजिएको
हो कि नै। एनपिभी चाहिँ 30 कति आयो नेगेटिभ आयो। अब हामीले चाहिँ एनपिभी बढाउनु पर्यो, चाहिँ नेगेटिभबाट 0मा लानु भनेको त बढाउनु हो नि त होइन। अब बढाउनु पर्यो नि त, बढाउँदै बढाउँदै केमा लानु पर्यो 0मा लानु पर्यो। 0मा लानको लागि अब तपाईहरुलाई थाहा छ कि छैन, प्रेजेन्ट भ्यालु र डिस्काउन्ट गर्ने रेटको चाहिँ के हुन्छ इन्भर्स प्रोपोर्सन हुन्छ। प्रेजेन्ट भ्यालु र डिस्काउन्ट गर्ने रेटको चाहिँ के हुन्छ इन्भर्स प्रोपोर्सन हुन्छ। जति रेट बढ्दै गयो त्यति प्रेजेन्ट भ्यालु चाहिँ के हुँदै जान्छ सानो हुँदै जान्छ। भनेपछि त अब हामीलाई चाहिँ के हुन्छ प्रेजेन्ट भ्यालु त बढाउनु पर्ने छ। प्रेजेन्ट भ्यालु बढाउनु पर्ने छ भने के हुन्छ रेट चाहिँ घटाउँ है। रेट घटाएर अब योभन्दा तल्लो रेटमा ट्राई गरौँ त। योभन्दा तल्लो रेट भनेको 25% है त। 5%मा ट्राई गरौँ त। 25%मा एनपिभी निकालौँ त। फेरि यो दिएको छ क्वेसनमै, क्यास फ्लो क्वेसनमा दिएको छ। प्रेजेन्ट भ्यालु फ्याक्टर चाहिँ 25%मा हेरौँ 1 0.8। यसरी यो फ्याक्टर हेर्न सकिहाल्नुहुन्छ तपाईँले उस टेबलबाट। र प्रेजेन्ट भ्यालु हेरौँ त। प्रेजेन्ट भ्यालु निकाल्दाखेरि कति भयो फ्याक्टर प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो यो भयो, प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो यो भयो। प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो यो तीनटा जोडौँ त कति आउँदो रहेछ 3200 प्लस कति छ 4096। यो गर्दाखेरि कति आउँछ 10496 आउँदो रहेछ। भनेपछि प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो हो नि त एनपिभी। भनेपछि एनपिभी भनेको कति आयो, यो भनेको एनपिभी हो कि। एनपिभी भनेको कति आयो प्लस 496 आयो। ओहो, भनेपछि हामीलाई चाहिँ के हामीलाई चाहिएको खासमा एनपिभी यहाँ यदि 0 आइदिन्थ्यो भने त आएर हाम्रो ट्याक्क 25% हुन्थ्यो। यस्तो रेट जसले चाहिँ एनपिभीलाई 0 बनाइदिन्छ त्यो रेट नै चाहिँ आइआर भनेको। तर यो 25%ले त कति दियो 496 दियो। अनि यताको 30%ले कति दियो एनपिभी माइनस 323.1 दियो। भनेपछि त 0 एनपिभी 0 दिने रेट त यो दुईटाको बिचमा लाइज गर्छ हो कि नै। 30% र 25% को बिचमा लाइज गर्छ भन्ने थाहा पाइयो नि त। किन भन्दा रेट घटाउँदै जाँदाखेरि चाहिँ एनपिभी के भयो एनपिभी 0 भन्दा माथि गयो। एनपिभी त बढ्यो तर हामीलाई चाहिएको भन्दा माथि बढ्यो होइन, 0 भन्दा माथि बढ्यो नि त। अब त्यसो भए यस्तो केसमा चाहिँ के गर्नु भन्छ जब त्यो दुईटाको बिचमा लाइज गर्छ होइन, हाम्रो भ्यालु चाहिँ हामीलाई चाहिएको एनपिभी 0 दिने रेट त हाम्रो के भयो 25 र 30% को बिचमा लाइज गर्यो नि त। त्यसो भए अब हामी चाहिँ इन्टरपोलेसन गरौँ है त। भनेपछि इन्टरपोलेसन गर्नको लागि फर्मुला के छ सेम त्यही अगाडिको फर्मुला जस्तै हो। लो रेट भनेको 25%, भ्यालुएट लो रेटमा हाम्रो भ्यालु कति आएको, लो रेटमा हाम्रो एनपिभी कति आएको हो, लो रेटमा एनपिभी 25%मा एनपिभी कति आएको 496। भ्यालुएट लो रेट कति भयो यति भयो। डिजायर्ड भ्यालु भनेको कति हो हाम्रो एनपिभी चाहिँ, डिजायर्ड भ्यालु भनेको हाम्रो चाहिँ एनपिभी चाहिँ कति बनाउन खोजेको हामीले 0 बनाउन खोजेको नै हो। भनेपछि डिजायर्ड भ्यालु हाम्रो के भयो 0 भयो। भनेपछि भ्यालुएट लो रेट फेरि के छ 496 माइनस भ्यालुएट हाई रेटको भ्यालु कति छ हेरौँ त माइनस 323.1 छ हो हाई रेटमा। भनेपछि 496 माइनस यो चाहिँ माइनस 323.1 छ इन्टु हाई रेट माइनस लो रेट। यो गर्दाखेरि यति भयो। भनेपछि यो दुईटाको क्यालकुलेसन गर्दाखेरि कति हुन्छ 27.97% आउँछ। भनेपछि आइआर चाहिँ कति रहेछ त 27.97% रहेछ। बुझ्यो नि होइन। थोरै के गरेछ थोरै स्टेपहरू चाहिँ बढाउनु पर्यो है त यदि अनइक्वल क्यास फ्लो छ भने। हेरौँ त रिभाइज गरौँ है त। फर्स्टमा के गर्ने एभरेज एनुअल क्यास फ्लो निकाल्नुस्, त्यसपछि फेक फ्याक्टर निकाल्नुस्, त्यसपछि के गर्नुहुन्छ पिभिआइएफए टेबल हेरौँ। पिभिआइएफए टेबल हेर्दाखेरि एउटा 32%मा लाइज गरेको देखियो, तर त्यो 32% चाहिँ होइन। किन भन्दा फेक फ्याक्टर फेक क्यास फ्लो लिएको गरेको छ, त्यही भएर 32% पनि रियल आइआर होइन। त्यही भएर त्योभन्दा तलको रेटमा ट्राई गरौँ। तलको रेटमा ट्राई गर्दाखेरि त्योभन्दा तलकै रेटमा ट्राई गर्नु है, यो याद गरेर है। त्योभन्दा तलकै रेटमा ट्राई गर्नुहोस्। त्योभन्दा तलको रेटमा ट्राई गर्दाखेरि एनपिभी 30%मा ट्राई गरौँ एउटा कुनै रेटमा, त्यसमा चाहिँ नेगेटिभ आयो। फेरि त्यस भए अब चाहिँ के हुन्छ एनपिभीलाई चाहिँ हामीले किन यसरी त्यसो भए ट्राई गर्दै नजाने, किन दुईचोटि मात्र ट्राई गरेको 4-5 चोटि ट्राई गरेर हाम्रो आइआर आउँछ होला नि भन्ने कुरा पनि हुनसक्छ। एकचोटि 30%मा, एकचोटि 29मा, एकचोटि 28मा, 27मा त्यस्तरी ट्राई गरे भने त आउँथ्यो होला नि त होइन। तर त्यत्रो ट्राई गरेर दुःख गर्न त किन गर्ने, टाइम वेस्ट होइन। जब दुईवटा रेटमा ट्राई गरेपछि इन्टरपोलेसन फर्मुलाले दिइहाल्छ। एउटामा मात्र ट्राई गरेर पनि हुँदैन, दुईटामा चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। दुईटामा ट्राई गरियो भने के हुन्छ इन्टरपोलेसन लाउन सकिहालिन्छ। भनेपछि त्यसपछि 30% ट्राई गऱ्यौँ, त्यसपछि 20% त्यसमा आएन, एनपिभी 0 आएन, नेगेटिभ आयो। अब एनपिभी नेगेटिभ आइसकेपछि हामीलाई चाहिँ के हुन्छ भ्यालु एनपिभी जुन छ त्यसको भ्यालु बढाउनु पऱ्यो, प्रेजेन्ट भ्यालु बढाउनु पऱ्यो। प्रेजेन्ट भ्यालु क्यास इनफ्लोको प्रेजेन्ट भ्यालु बढाउनको लागि चाहिँ के गर्नु पऱ्यो रेट चाहिँ घटाउनु पर्ने भयो। रेट घटाउँदाखेरि 25%मा ट्राई गऱ्यो। 25%मा ट्राई गर्दाखेरि एनपिभी कति आयो पोजिटिभ आयो। भनेपछि अब दुईटा केसमा त ट्राई गरिसक्यौँ नि त। भनेपछि दुईटा केसमा ट्राई गरेपछि अब इन्टरपोलेसन गरिदिउँ। इन्टरपोलेसन गरेपछि के भयो आएर निस्किहाल्यो।
तर यदि इक्वल क्यास फ्लो छ भने एकदम सजिलो छ। जहाँ चाहिँ फेक फ्याक्टर हुने चाहिँ फ्याक्टर निकाल्यो, इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाइ एनुअल क्यास फ्लो, एभरेज क्यास फ्लो पनि निकाल्नु परेन। किन भन्दा यो तिनटाको एभरेज कति हुन्छ, त्यही 4000 त हुन्छ नि। 4000 इन्टु 4000 प्लस 4000 प्लस 4000 डिभाइड बाइ 3 हो भनेको 4000 हो हैन। एभरेज क्यास फ्लो भनेर निकाल्नु परेन, सिधै फ्याक्टर निकाल्यो। फ्याक्टर निकालेपछि पिबिआइएफी टेबल हेऱ्यो, पिबिआइएफी टेबल हेऱ्यो, लो रेट र हाई रेट त्यहाँबाट निस्किन्छ। लो रेटको फ्याक्टर कति, हाई रेटको फ्याक्टर कति र इन्टरपोलेसन गरिदिनुहोस्। एकदम सजिलो छ है त। अब कन्सेप्ट भनेको हाम्रो यही नै हो क्यापिटल बस्टिङको। बाँकी अलिअलि थ्योरीहरू छ, मेन कन्सेप्टहरू चाहिँ तपाईँले यही नै हो। बाँकी थ्योरी चाहिँ हेर्न सक्नुहुन्छ। अरू चाहिँ इनिसियल आउटले भनेको के यस्तो यस्तो छ। इनिसियल आउटले भनेको यही 10,000 जुन छ नि, इनिसियल पहिलो गर्दाखेरि प्रोजेक्ट सुरु गर्दाखेरि लागेको खर्च, लागेको लगानीले चाहिँ इनिसियल आउटले भन्छ। यो कुराहरू चाहिँ हामी क्वेसनमा हेरिहाल्छौँ। कम्प्रिहेन्सिभ क्वेसन हेर्छौँ हामी, ट्याक्क ठुलो 20 मार्क्सको क्वेसन हेर्छौँ। आजलाई एन्ड गरौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ के गर्छौँ, क्वेसनहरू प्र्याक्टिस गर्छौँ। सी यु इन द नेक्स्ट भिडियो है त। ओके बाई।